अनि नमस्ते सबैजनालाई। आज चाहिँ नितुको आइफोन आइसकेको छ। अर्डर गरेको 1 महिनापछि ठिक्क नितुको आइफोन आएको छ। त्यही भएर अहिले हामी लिन जाँदैछौँ। नितु चाहिँ स्कुलमा छ, नितुलाई थाहा छैन त्यहीको आइफोन आइसक्यो भनेर। त्यही भएर हामी त्यसलाई स्कुलमा लिन जाँदैछौँ। ल बस जोरले तान्नु जोरले। ल तेरो आइफोन आइसकेको छ। तेरो आइफोन आइसकेको छ। यसलाई फाइनली 1 महिनापछि अर्डर गरेको 1 महिनापछि आइफोन आइसकेको छ। आज लिन जाँदैछौँ। आज पार्टी थियो। ल हामी चाहिँ पुगिसकेका छौँ। त चाहिँ गाडी पार्क गरेर अनि जाँदैछौँ। आइफोन 15 माइ गॉड मोबाइलको कभर समातेर जाँदैछु। त्यो ल फाइनली वटन पुग्यौँ। यतै हो एक मोबाइल अर्डर गरेको अनि जाँदैछु। ल सोध गएर सोध्दैछु। अब ल आएछ कि अनि भन्छु है। यो चाहिँ अब चेक गर्दैछन् यता। फाइनली एक मोबाइल आइसकेको छ अर्डर गरेको। ल खुला गर्दै एक विषयमा गर्दैन सिधा भिडियो। ल आइफोन 15 अनबक्स गर्दैछु। म गरिदिन्छु। खै यस्तै रहेछ मैले त यस्तै भिडियो गर्नु। ल चाहिँ स्क्रिन कार्ड हालिदिँदैछ अब यो मोबाइलमा। अब घर जाँदैछौँ।